नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज पनि म हजुरहरूलाई नयाँ कुरा लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कहिलेकाहीँ साथीहरू हाम्रो ल्यापटप वा कम्प्युटरमा DLL5 रिमुभ भएका हुन्छन्। अब त्यस्तो रिमुभ भएको फाइललाई कसरी हामी मिलाउने भन्ने बारेमा यहाँ सिकाउँदैछु। साथीहरू, सुरुमा चाहिँ म हजुरहरूलाई पहिलो स्टेप यानि कि स्टेप वारमा सिकाउनेछु। यहाँ चाहिँ पहिलो स्टेप अन्तर्गत सिकाउँदैछु। सुरुमा हजुरहरूले टाइप गर्नु होला माइक्रोसफ्ट डाउनलोड सेन्टर। त्यसपछि हामी अर्को नयाँ पेजमा जानेछौँ। यो पेज ओपन भएको छ र यहाँ हामी गएर सर्च गर्नेछौँ डाइरेक्टएक्स एन्ड युजर रन टाइम इन्स्टलर। हामी चाहिँ यसलाई सर्च गर्नेछौँ। त्यसपछि यहाँ नयाँ पेज आउँछ र हामी सुरुकै फर्स्ट लिङ्कलाई चाहिँ हामी क्लिक गर्नेछौँ। त्यसपश्चात हामी डाउनलोडमा क्लिक गर्नेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ डाउनलोड सुरु भइरहेको छ। एकछिन वेट गर्नु होला, यो डाउनलोड कम्प्लिट हुँदैछ। अब हामी भइसकेको रहेछ। अब हामी चाहिँ यसलाई ओपन गर्नेछौँ। यसलाई म डबल क्लिक गर्नेछु। त्यसपछि यस्तो आउँछ र यसलाई पनि मैले एक्सेप्ट गरिदिन्छु। लाइसेन्स कन्डिसन हो। यहाँनिर मैले अनचेक गरेर यसलाई नेक्स्ट गर्नेछु। यो हजुरहरूले देख्न सक्नुहुन्छ। अब यो इन्स्टलिङ हुँदैछ, एकछिन टाइम लाग्छ। केही समय यसलाई कुरौँ, किनकि हाम्रो ल्यापटपलाई बनाउनु नै छ, हाम्रो समस्या समाधान गर्नु छ। हाम्रो यो ल्यापटपमा आएको DLL फाइल प्रब्लम चाहिँ हटाउनु पर्ने छ। कहिलेकाहीँ हाम्रो ल्यापटपमा त्यस्तो समस्याहरू आउँछन् जुन कि कुनै कुरा डिलिट गर्दा यस्ता फाइलहरू डिलिट भएका हुन्छन्। त्यसैले साथीहरू धैर्य धारण गर्नुहोस्। तिनै डिलिट भएका फाइललाई चाहिँ हामी रिकभर गर्ने कोसिस गर्दछौँ। कसरी हुन्छ यसको बारेमा चाहिँ म हजुरहरूलाई भन्दैछु। क्रममा यो प्रोसेस सकिएको छ, हामी फिनिसमा टच गर्छौँ। त्यसपछि हामीले हाम्रो यो पिसी वा ल्यापटपलाई चाहिँ रिस्टार्ट गर्छौँ। अब भने म यो पिसीलाई रिस्टार्ट गर्दैछु। कम्प्युटरलाई रिस्टार्ट गरिसकेपछि अब हामी फेरि अर्को तरिका सिक्नेछौँ। DLL फाइल कसरी फेरि हामी रिकभर गर्ने भन्ने बारेमा दोस्रो तरिका हामी सिक्दैछौँ। ध्यान दिएर साथीहरू अन्तिमसम्म हेर्नुहोला। यो भिडियोलाई सबै सामु सेयर गरेर पनि सहयोग गर्नुहोला। लाइक कमेन्ट पनि गर्नुहोला। साथीहरू, अब भने म हजुरहरूलाई दोस्रो तरिका सिकाउँदैछु। सुरुमा यहाँ गइसकेपछि हजुरहरूले CMD यानि कि कमान्ड प्रम्प्ट खोल्नुहोस्, जसलाई चाहिँ रन एज एडमिनिस्ट्रेटर गर्नुहोला। त्यसपछि यो खुल्नेछ अनि त्यसपश्चात हजुरहरूले यहाँ टाइप गर्नुपर्ने हुन्छ कि SFC टाइप गरेर फेरि स्ल्यास दिनुहोस् अनि स्क्यान नाउ गरेर इन्टर गर्नुहोस्। अब यो प्रोसेस चल्छ। एकछिन यसले टाइम लिन्छ, किनकि यहाँ रिकभर गर्नुपर्ने हुन्छ। 100% नभएसम्म हामीले यसलाई यो प्रोसेसिङ 100% नभएसम्म हामीले वेट गर्नुपर्ने हुन्छ। तर यदि हामीले वेट गर्न थाल्यौँ भने भिडियो लामो हुने भएकोले म यसलाई स्किप गरेर देखाउनेछु। मैले भिडियो स्किप गरिसकेको छु। अब यो 100% हुँदैछ। हजुरहरूले देख्न सक्नुहुन्छ यो प्रोसेस कम्प्लिट भएको छ। अब हजुरहरूले यसलाई फेरि सिम्पली क्लोज गरेर रिस्टार्ट गर्नुपर्ने हुन्छ। फेरि म कम्प्युटरलाई रिस्टार्ट गर्दैछु। साथीहरू, म कम्प्युटर रिस्टार्ट गरेपछि अर्को मेथड देखाउँदैछु। यहाँ फेरि हामी CMD मै जानेछौँ। CMD लाई रन एज एडमिनिस्ट्रेटर गरौँ। यहाँ मैले चाहिँ फेरि DLL फाइल रिकभर गर्ने अर्को मेथड यहाँ सिकाउँदैछु। यदि पहिलो मेथड भएन भने यहाँ हजुरहरूले टाइप गर्नु होला DISM/online/cleanup- इमेजको आई चाहिँ क्यापिटल लेख्ने होला। फेरि एक स्पेस दिएर स्ल्यास रिस्टोर हेल्थ, जसमा चाहिँ
आर क्यापिटल र एच क्यापिटल लेख्नु होला र सिम्पली त्यसलाई इन्टर गर्नेछौँ। इन्टर भइसकेपछि एकछिन यसले समय लिन्छ प्रोसेसिङको। दोस्रो स्टेप यानि कि दोस्रो मेथडले काम नगरेको खण्डमा हामी यो मेथड गर्छौँ र अहिले चाहिँ यसले काम पुरा गरिसकेको छ। अब हामी यसलाई सिम्पली रिस्टार्ट गर्नेछौँ। कम्प्युटर रिस्टार्ट हामी गरिसकेका छौँ, अझै पनि यो समस्याको समाधान भएको छैन। अब चाहिँ हामी लास्ट स्टेप यानि कि यसको जुन डिएलएल प्रब्लम छ त्यसको चाहिँ सबभन्दा उत्तम स्टेप हामी गर्नेछौँ। अब त्यसको लागि चाहिँ हजुरहरूले ध्यान दिएर हेर्नुहोस्। फेरि हामी गुगल क्रोम खोल्नेछौँ। गुगल क्रोममा गइसकेपछि हामीले त्यहाँ यो पपअप बक्समा जे दिएको छ समस्या त्यसैलाई नै पर्टिकुलरली हामी खोज्नेछौँ। यहाँ दिएको छ कि एभी कोडेक -57.dll यसैलाई टाइप गरेर हामी सर्च गर्नेछौँ। तपाईँहरूको केसमा अरू नामको डिएलएल फाइल मिस भएको हुनसक्छ, तर मेरोमा चाहिँ अहिले यहाँ एभी कोडेक -57.dll फाइल मिस भएको छ। यसलाई हामी डाइरेक्ट सर्च गर्नेछौँ र यसको समाधान निकाल्नेछौँ। त्यसपछि पनि हामीले फर्स्ट लिङ्कलाई क्लिक गर्छौँ। यो यस्तो खुलिसकेको छ। यहाँ हामीले हाम्रो पीसीमा अपरेटिङ सिस्टम 32 बिटको छ कि 64 बिटको छ सिस्टम, त्यो चाहिँ बुझेर हामीले फाइल डाउनलोड गर्नुपर्ने हुन्छ। यो पीसीको चाहिँ 32 बिट यसको आर्किटेक्चर यानि कि 32 बिट सिस्टम ओएस रहेको छ। अब हामीले यही बुझेर डाउनलोड गर्दैछौँ। यदि हजुरहरूलाई हजुरहरूको ओएस कति बिटको छ भन्ने थाहा छैन भने पीसीको प्रपर्टीमा गएर हेर्न सक्नुहुन्छ। त्यसको लागि हजुरहरूलाई थाहा छैन भने म सिकाउँदैछु। आफ्नो पीसीमा गएर राइट क्लिक गर्नुहोस् र प्रपर्टीमा जानुहोस्। प्रपर्टीमा गइसकेपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। अब सबै कुराहरू यहाँ देखाइएको हुन्छ। तपाईँको प्रोसेसर कस्तो छ, ऱ्याम के छ, सब कुरा थाहा हुन्छ। यहाँ यसको चाहिँ 32 बिट रहेको छ। त्यसैले अब मैले 32 बिटवाला चाहिँ सिलेक्ट गरेर डाउनलोड गर्छु। डाउनलोड हुन पनि थालिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो केही समयमै डाउनलोड भइहाल्छ। यो डाउनलोड भइसकेको छ। अब हामीले यसलाई ओपन गर्नेछौँ र यहाँ गएर अब हामी यसलाई एक्सट्र्याक्ट गर्नेछौँ। एक्सट्र्याक्ट अल एक्सट्र्याक्ट गरौँ। यो एक्सट्र्याक्ट भइसकेको छ। अब हामी यसलाई कपी गरेर हाम्रो पीसीको लोकल डेस्क सीमा जानेछौँ। त्यसपश्चात हामी विन्डोजमा गएर सिस्टम 32 मा जानेछौँ। यहाँ आइसकेपछि हामीले अघि कपी गरेको फाइललाई पेस्ट गर्नेछौँ। यहाँ यस्ता अरू अन्य फाइलहरू पनि छन्। यस्तो पपअप दिएको छ, जसलाई हामी कन्टिन्यू गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले फाइल पेस्ट भइसकेको छ। अब हाम्रो जुन समस्या थियो यो समस्या चाहिँ पूर्ण रूपमा समाधान भइसकेको छ। हजुरहरूलाई मैले आज 4वटा स्टेपहरू 4वटा मेथडहरू सिकाएँ डिएलएल फाइल रिकभर गर्ने। ओके साथीहरू, हजुरहरूलाई यो कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया गर्नु होला भन्दै आजको यो भिडियो बिट मार्ने अनुमति चाहन्छु। नमस्ते।